सो हेलो एभ्रिवन, वेलकम्स टु माई अनलाइन क्लासेस। सो त्यस्तै गरी आज यहाँ आज हामी पढ्न गइरहेको छौँ इन्डिसेस है। इन्डिसेसबाट हाम्रो इक्जाममा प्राय 4 मार्क्स, 3-4 मार्क्सको सोधिरहेको हुन्छ है। कहिले कहिले लङ क्वेसनमा पनि आइरहेको हुन्छ, सर्ट क्वेसनमा। सो फर्स्टमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि, देयर आर सम सर्टेन रुल्स एन्ड रेगुलेसन, केही लजहरू छ। द फर्स्ट ल चाहिँ के छ भन्दाखेरि, त्योभन्दा अगाडि हामीले पहिला यो थाहा पाउनु पऱ्यो है। सो यसको नाम के हो भन्दाखेरि, यो अगाडिको जति पनि हामीले नम्बर हेर्छौँ, यसको नाम के हो भन्दाखेरि कफिसेन्ट, सिओई कफिसेन्ट एन्ड द अल्फा, जति पनि लेटर्सहरू हुन्छ त्यसको के हुन्छ भन्दाखेरि, ए टु जेडदेखि जति पनि लेटर हुन्छ द्याट इज कल्ड एज बेस है। यसको नाम के हो त, कफिसेन्ट बेस एन्ड द माथिकोलाई हामीले के भन्छौँ त, द्याट इज कल्ड पावर अर इन्डिसेस, वाट एभर यु क्यान से है। सो यति बेसिक कुरा हामीले जानिसकेपछि अब अर्को के हुन्छ भन्दाखेरि, कफिसेन्ट भनेको कुनै पनि नम्बर हो होइन। सो यदि यहाँ केही छैन भने यसको कफिसेन्ट के भयो त, यदि केही छैन भने दियर इज अलवेज द हिडन वान, सो वान इज योर कफिसेन्ट एन्ड द बेस भनेको जति पनि एबिसिडीको ए टु जेडदेखि भएको लेटर्स एन्ड द पावर है। सो यति जानिसकेपछि अब हामी जाम रुल्समा। रुल्समा के हुन्छ भन्दाखेरि, फर्स्ट रुल के भन्छ भन्दाखेरि मल्टिप्लाईको। सो यदि के भन्छ भन्दाखेरि मल्टिप्लाई छ र बेस सेम छ, यो पनि एक्स यो पनि एक्स, यसको अगाडि केही छैन भने कफिसेन्ट वान छ है, जुन चाहिँ थाहा अलवेज हिडन हुन्छ। सो यदि बेस सेम छ भने, बेस सेम छ भने वी सुड हेभ टु एड द पावर इज अलवेज एडेड, एक्सको पावर एम प्लस एन। सो एक्सको पावर 5 × x^6 भयो भने के गर्ने त, एक्सको पावर 5 + 6 गरिदिनुहोस्, सो इट विल बिकम द एक्सको पावर 11 हुन सक्छ है। सो यति चाहिँ थाहा पाउनु पऱ्यो बेसिक रुल्स के। सो त्यस्तै गरी कहिलेकाहीँ इक्जाममा सोधिन्छ 2^5 × 2^7 भयो भने के हुन्छ त, 2^ कति भइदिन्छ, 5 + 7 भनेको 2 बेर। यसरी प्लस गर्ने हो, मल्टिप्लाई छ भने इफ द बेस इज सेम द पावर इज अलवेज एडिड, यति कुरा चाहिँ बेसिक थाहा पाउनु पऱ्यो है। सो अर्को भनेको फर्स्ट रुल भइसकेपछि अब सेकेन्ड रुलमा जाउँ है। पावर इज अलवेज के गरिन्छ भन्दाखेरि एम प्लस एन है। सो सेकेन्ड भनेको यदि डिभाइड छ भने पावर इज अलवेज के गरिन्छ भन्दाखेरि, मल्टिप्लाईमा प्लस गरिन्छ भने डिभाइडमा पावर इज अलवेज सब्ट्र्याक्टेड है। जहाँ के हुन्छ भन्दाखेरि अगाडिको पावरबाट पछाडिको तलको पावर चाहिँ, यो भनेको एक्सको पावर एम बाई एक्सको पावर एन हो कि नै, सो यो माथि गएर पावर के भइदिन्छ त माइनस हुन्छ। दिस इज द रुल्स अफ इन्डिसेस है, डिभाइडमा पावर माइनस हुन्छ। सो यदि एक्सको पावर 5 छ डिभाइडेड बाई एक्सको पावर स्क्वायर छ भने एक्सको पावर 5 2 घटाउ, एक्सको पावर कति आयो त 3। सो दिस इज द रुल्स अफ लज है, दिस इज द डिभाइडेन्ड अथवा क्वेसन रुल भनेर हामीले इङ्ग्लिसमा भन्न सक्छौँ। सो पावर के भइदिन्छ त, यहाँ एक्सको पावर एम माइनस एन भइदियो। सो नेक्स्ट रुल के हुन्छ भन्दाखेरि, पावरको पनि पावर सुपर पावर छ भने द फर्स्ट हामीले के गर्न सक्छौँ, पावरको पनि पावर छ भने द रुल इज अलवेज मल्टिप्लाई एम इन्टु एन गरिन्छ है। इफ द पावरको पनि पावर छ भने सुपर पावरमा के गर्नुपर्छ भन्दाखेरि, पावरको पनि पावर छ भने मल्टिप्लाई गर्नुपर्छ है एम एन। सो भन्नुहोस् मलाई, यदि 5 पावर पनि एक्स, यसको पावर पनि वाई छ भने 5 पावर कति होला त, 5 पावर एक्स इन्टु वाई 5xy। सो 5 पावर 7, पावरको पावर पनि 2 छ भने 5 पावर कति होला त, 7 × 2 = 14 है। सो पावरको पनि पावर छ भने के गर्नुहोस् भन्दाखेरि मल्टिप्लाई गर्न सक्नुहुन्छ। सो यति बेसिक कुरा पहिला बुझिसकेपछि सल्भ गर्नमा के हुन्छ, हामीलाई मजा आउँछ। सो देन आफ्टर डी नम्बरमा जानुहोस् है। सो एक्सको पावर के हुन्छ भन्दाखेरि, यो रुट एक्सको पावर रुट अन्डर छ भने हामीले के थाहा पाउनु पऱ्यो, यहाँ केही छैन भने के हुन्छ वान। सो यो पावर के गरिदिन्छ भन्दाखेरि यहाँ गएर डिभाइड हुन्छ है, 1/n हुन्छ। सो यदि तपाईँले थाहा होला यो केही छैन भने के हुन्छ, स्क्वायर रुट हो, एक्सको स्क्वायर रुट हो भने एक्स स्क्वायर भन्यो भने कसरी आयो त बाहिर, यो यहाँ केही छैन भने 2 हुन्छ स्क्वायर रुट भयो। सो 2/2 गरेर के हुन्छ भन्दाखेरि एक्सको पावर 1, यानि एक्स बाहिर आएको हो यसरी है। सो कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि यहाँ क्युब छ भने, एक्सको पावर क्युब छ भने के भइदिन्छ, 2/3 भइदिन्छ। दिस इज द रुल अफ इन्डिसेस, यही त हो। यो पावर के हुन्छ भन्दाखेरि रुटको पावर गएले पनि यसको पावरमा गएर डिभाइड गर्नुपर्छ है, दिस इज द रुल्स। सो तपाईँले भन्नुहोस् एक्सको पावर यहाँ मैले राखेँ 4, यहाँ एक्सको पावर 8 होला, सो यसलाई सल्भ गर्नुहोस् के गर्ने त, जस्ट पावरलाई डिभाइड गरिदिउँ त, 8 इज डिभाइडेड बाई यो पावर 4 डिभाइड गरिदिउँ। सो 4 × 2 = 8, एक्सको स्क्वायर इज यो एन्सर। यसरी चाहिँ थाहा पाउनु पऱ्यो है, बेसिक चाहिँ बेसिक हो। हामीले कहिलेकाहीँ गाह्रो हुन्छ होइन, नबुझेको कुराहरू गरिदिन्छ नि हो क्या, सल्भ गरिदिन्छ। एक्सको पावर के भइदिन्छ भन्दाखेरि 1/n। सो नेक्स्ट रुल भनेको, एकको पावर
एबी को पावर एक्स भने यसको मिनिंग के गर्नु भन्दाखेरि यो दुईटैको पावर हो के, एकको पावर पनि एक्स, बीको पावर पनि एक्स। जस्तै एबी को पावर स्क्वायर को मिनिंग के बुझ्नु भन्दाखेरि यो भनेको एकको पनि स्क्वायर हो के, यो दुईटैको स्क्वायर हो, एकको स्क्वायर बीको स्क्वायर। सो एबी को पावर एक्स वाई को पावर वाट एभर द यो होल ब्रैकेट को मिनिंग के हो भन्दाखेरि यो दुईटैको भने हो है, यहाँ सी राखे पनि के हुन्छ भन्दाखेरि एकको पावर पनि 3, बीको पावर पनि क्यूब, सीको पावर पनि क्यूब है। सो त्यसै गरी सर यो मल्टिप्लाईमा सबै यसरी क्यूब भयो, तर एक्स प्लस वाई को पावर क्यूब गऱ्यो भने हामीले यसको पावर क्यूब र एक्सको पावर क्यूब राख्न पाइयो, सो दिस इज अलवेज द रङ है, यसरी गर्न पाइन, एक्सको पावर क्यूब प्लस वाईको पावर क्यूब राख्न पाइँदैन। सो ए प्लस बीको होल क्यूबको फर्मुला एप्लाई गर्नुपर्छ। सो यसरी प्लस अथवा माइनस छ भने दुइटैको पावर क्यूब हुँदैन, तर यदि कुनै पनि टर्म्स यदि मल्टिप्लाईको फर्ममा छ भने ए मल्टिप्लाईको फर्ममा छ र होलको पावर छ भने यो सबैको पावर हुन्छ है, बिचमा केही छैन भने कहिले जहिले पनि के हुन्छ मल्टिप्लाई हुन्छ है। एबिसिडी भनेको ए इन्टु बी इन्टु सी इन्टु डी, यसरी चाहिँ थाहा पाउनु पऱ्यो है। सो तपाईँलाई कहिले काहीँ के भइदिन्छ भन्दाखेरि 2 + 3 को स्क्वायर भनेको कति होला, त यो तपाईँले लेख्नुभयो भने 2 को स्क्वायर पढ्ने पनि 3 को स्क्वायर कति भयो त 4 + 9 भनेको कति आयो 11 होइन। सो तर यो के भयो गल्ती, किनभने यो मल्टी प्लसमा छ भने दुइटाको पावर लेख्न साथ्यो किन। सो त्यो 2 + 3 हामीले के भन्न सक्छौँ भन्दाखेरि 2 + 3 भनेको 5 को स्क्वायर भनेको 25 हो, सही आयो त, यो हेर्नुहोस् 30 आयो, यो फेरि 25। सो यो भएको तपाईँको राइट, किनभने यो चाहिँ दुइटाको पावर क्यूब हुन स्क्वायर हुन सक्दैन है। सो यति थाहा पाउनु होला, बेसिक रुल्स द्याट सुड यु मस्ट ह्याभ टु नो। सो अर्को भनेको के हो भन्दाखेरि एक्सको पावर यम इन्टु वाईको पावर यम। सो कुनै पनि नम्बरको पावर 0 छ भने 1000 को पावर पनि मैले 0 राख्यो भने द पावर इज अलवेज इक्वल्स टु 1, डाइरेक्ट त्यसको भ्यालु चाहिँ 1 हुन्छ है। सो यति थाहा पाउनु राख्नु पऱ्यो, एक्स प्लस वाईको पावर पनि मैले 0 राखिदिएँ भने के हुन्छ भन्दाखेरि इट इज अलवेज इक्वल्स टु 1, यति चाहिँ बुझ्नु पऱ्यो। सो यति भइसकेपछि अब के गर्नु भन्दाखेरि यसको पावर कति भइदिन्छ भन्दाखेरि 1। सो सर मैले 4 × x + y को पावर 0 राखिदिएँ भने के होला त, यो यसको भ्यालु पो पावर 0 छ, एक्स प्लस वाईको पावर पो 0 छ, सो यसको ठाउँमा हामीले राख्यौँ 1, सो 4 × 1 = 4 एन्सर है। सो डाइरेक्ट सबैको भ्यालु चाहिँ 1 नलेख्नु होला, अदरवाइज इट विल गेट्स मिस्टेक्स। सो यति थाहा पाइसकेपछि अब द नेक्स्ट रुल, सो नेक्स्ट रुलले के भन्छ भन्दाखेरि एकको पावर एक्स इजकल टु बीको पावर पनि वाई छ भने के होला त। सो अब हेर्नुहोस् त सरी, एकको पावर पनि वाई छ भने, सो यदि इक्वेसनमा यदि दुइटाको बेस यसरी सेम छ भने पावर इजकल टु पावर हुन्छ है, यति चाहिँ थाहा पाउनु, दिस इज द रुल्स अफ लोजेन्स। सो एक्स इजकल टु यहाँ के भइदियो त एक्स इजकल टु वान, यदि बेस छ भने 2 को पावर पनि यहाँ 5, यहाँ के हुन्छ भन्दाखेरि एक्सको पावर पनि 5 छ भने वाट विल बी द भ्यालु अफ 5, सो यो के भइदिन्छ क्यान्सल भयो र एक्स इजकल टु आयो एन्सर 2 के। यदि पावर बेस सेम छ भने पावर इजकल टु पावर, अथवा पावर सेम छ भने बेस इजकल टु बेस गर्न पाइन्छ है। सो यहाँ मैले एक्स यहाँ बीको पावर एक्स राखेँ भने यो के भयो, दुइटैको पावर सेम भयो, एक्स एक्स क्यान्सल हुन्छ, सो यसको भ्यालु कति भइदिन्छ, द भ्यालु अफ ए क्वेसन सोधिदिन्छ, वाट इज द भ्यालु अफ ए, सो ए इजकल टु बी चाहिँ, त्यति चाहिँ थाहा पाउनु पऱ्यो है, थाहा पाउनु पऱ्यो। पावर सेम छ भने बेस इजकल टु बेस, अथवा बेस सेम छ भने पावर इजकल टु पावर, वाट एभर पावर डिफरेन्स होस् वान नो प्रब्लम है। सो यहाँ एक्सको पावर ए छ भने ए इजकल टु बी चाहिँ थाहा हुनु पऱ्यो। सो अर्को क्वेसन के, एक्सको पावर पनि एक्स छ अरे, यहाँ बेसको पावर सेम दुइटै बेसको सेम पावर छ भने हामीले एक्स इजकल टु ए लेख्न पाइयौँ, यति चाहिँ थाहा पाउनु राख्न। सो यो भयो तपाईँको बेसिक रुल्स एन्ड रेगुलेसन। सो अब इक्जाममा हामीलाई 9-10 कसरी क्वेसनहरू सोधिरहेको हुन्छ त है, सो क्वेसनहरू लेख्छौँ र त्यसको मजाले प्र्याक्टिस गर्छौँ है। सो यो भयो तपाईँको बेसिक क्वेसन के, एकदम सर्ट क्वेसनमा सोध्नु। अब हेर्नुहोस् त यहाँ चाहिँ 3 को पावर 1 चाहिँ 1/81 छ, हाम्रो मैले के भनेको थिएँ भन्दाखेरि बेस सेम बनाउनु क्या पावर इजकल टु पावर लेख्नलाई। सो अर्को रुल्स के पत्ता लगाइहाल्नु भन्दाखेरि कुनै पनि 3 को पावर -3 छ भने डिभाइडेड बाई 2 छ भने यसलाई तल माथि गर्न बित्तिकै पावर बिकम्स पोजिटिभ हुन्छ है। सो 2 माथि गयो अनि 3 को पावरलाई हामीले तल ल्याउनु भयो भने यो चाहिँ माइनसको प्लस भइदिन्छ। सो त्यही यही रुल्स लगाउने भनेको यो क्वेसनहरूमा के, फर्स्ट क्वेसन हेर्नुहोस् त के भनेको छ भन्दाखेरि 3 को पावर मैले फर्स्टमा राखेँ 81 होइन। सो 3 को पावर एक्स इजकल टु 81 हामीले के भन्न सक्छौँ त,
थ्री को पावर कति थ्री को पावर फोर अब यदि बेस सेम छ भने पावर इज इक्वल टू पावर राखिदिनु त्यो सकि त हाल्यो केही गाह्रो छ त केही गाह्रो छैन केही गाह्रो छैन सो यो ठाउँमा यदि मैले टू को पावर टू एक्स इज इक्वल टू एट को पावर एट राख्यो भने बेस सेम बनाउनु के टू को पावर टू एक्स एट भनेको कति हो टू को पावर थ्री हो कि नै सो बेस सेम हुन बित्तिकै टू एक्स इजकल टू पावर इजकल टू पावर अफ दिनके एक्स इजकल टू थ्री बाई टू इज योर एन्सर यसरी सल्भ गर्ने हो क्या बुझ्नु भयो सो अघि नै कहिले क्वेसन के दिएको छ भन्दाखेरि थ्रीको पावर एक्स छ इजकल टू तपाईँले वान बाई एट्टी वान दियो है सो वान बाई एट्टी वान भनेको वान बाई थ्रीको पावर कति हो त बुझ्नु भयो सो यो फोरलाई हामीले जहिले पनि उल्टाइदियो भने पावर बिकम्स पोजिटिभ क्या थ्रीको पावर माइनस फोर बाई वान सो यहाँ तपाईँको के भयो भन्दाखेरि हेर्नुहोस् त बेस सेम छ यो वान लेखे पनि हुन्छ नलेखे पनि केही फरक पर्दैन इफ इफ द बेस इज सेम पावर इजकल टू पावर एक्स इजकल टू माइनस फोर क्या है यहाँ बेस सेम छैन यहाँ रेसिपी यो फ्रेक्सनमा छ यो फ्रेक्सनमा छैन है सो बेस सेम भयो भने पावर इजकल टू पावर भन्न पाइयो सो अर्को क्वेसन हेर्नुहोस् यो हेर्नुहोस् त यहाँ हामीले एटलाई फोरको बेस बनाउन सकिन्छ त सक्दैन सो यु क्यान डु लाइक द्याट सो टूको पावर हामीले फोरलाई टूको स्क्वायर लेख्न पाइयो पाइन्छ सो पावरको पनि पावर एक्स माइनस टू है सो टू एट भनेको टूको पावर थ्री किनभने टू इन्टु टू इन्टु टू इन्टु टू भनेको एट हो नि टूको पावर थ्री भनेको टू इन्टु टू इन्टु टू सो अब हेर्नुहोस् सुपर पावर पावरको पनि पावर छ भने के गर्नुहोस् बिचमा इजकल टू आयो भने अर लेख्नुहोस् है पावरको पनि पावर छ भने के हुन्छ मल्टिप्लाई सो टू इन्टु एक्स माइनस टूलाई ब्राकेट हालेर मल्टिप्लाई किन गऱ्यो भन्दाखेरि यो दुईवटा छ है सो टूको पावर कति आयो थ्री वर अब हेर्नुहोस् यो पावर बेस तलको सेम भयो पावर इजकल टू पावर गरिदिनुहोस् टू इन्टु एक्स यो टूले दुइटाले मल्टिप्लाई गर्नुहोस् टू एक्स टू टू जा माइनस फोर है टू टू जा फोर सो यो पावर कति आयो थ्री सो यदि बेस सेम छ भने पावर इजकल टू पावर गरिदियो कि सो अब हेर्नुहोस् त टू एक्स यो माइनस फोर यता गयो भने के भइदिन्छ त प्लस फोर भइदिन्छ कति आयो थ्री प्लस फोर सेभेन सो एक्सको भ्यालु कति आयो त सेभेन बाई टू इज योर एन्सर क्या यति त हो केही गाह्रो छैन जस्ट गाह्रो मान्या मात्रै हो क्या तपाईँले केही गाह्रो लाग्नु भएन किनभने यदि हामीले बेस बुझ्यो भने कन्सेप्टहरू बुझ्यो भने केही छैन क्या हलुवा हो बेस सेम बनाउने पावर इजकल टू पावर सकेसम्म गर्ने हो क्या यदि मैले 16 लेखिदिएको भए के होला त 16 सर हामीले फोको स्क्वायर लेख्न पाइहाल्छ त फोको पावर एक्स माइनस टू फोको स्क्वायर लेख्न पाइन्छ फोको जा 60 हो सो डाइरेक्ट पावर इजकल टू पावरले गरिदिउँ न के भयो त एक्स माइनस टू इजकल टू टू सो एक्स इजकल टू माइनस टू यता आयो भने प्लस टू टू प्लस टू भनेको एक्सको पावर फोर भयो क्या एटमा पो फोको स्क्वायर लेख्न पाइएन नि त यदि यहाँ बेस सेम बनाउन मिल्छ भने बनाइदिने हो केही गाह्रो छ त केही गाह्रो छैन है सो नेक्स्ट स्टेप भनेको तपाईँको के हो भन्दाखेरि थ्री नम्बरमा हेर्नुहोस् सो थ्री नम्बरमा के छ भन्दाखेरि टू बाई थ्रीको पावर कति भयो एक्स सो नाइन भनेको सर थ्रीको स्क्वायर बाई टूको फोर भनेको टूको स्क्वायर हो सो यो भनेको के हो भन्दाखेरि थ्री बाई टू दुइटाको स्क्वायर होइन सो यो रुल्स हामीले पढेको थियो एक्स र वाईको पावर एम भनेको दुइटाको पावर एम है सो यु क्यान किप हियर टू बाई थ्रीको पावर एक्स के छ बाबु सो इफ द बेस इज सेम वी क्यान से द्याट पावर इजकल टू पावर एक्स इजकल टू टू केही गाह्रो छैन सो हियर यो बेसी क्वेसन थियो हामीले इजिली सल्भ गर्न सक्यो सो अब यसी मोडल क्वेसन कसरी सल्भ गर्ने त अब आऊ लङ क्वेसनहरूमा है